ta dring anzo upper mustangla lo ke khar gumba cha chesho tang ani gumba ningsho ni sameleng chukla khangi ngendu gurum bache khorangi shengsha gyo no gumba de chega troegi 됐다. 잘 줘야 돼, 준서. 야. 야, 또 들래. 저랑 맹 가래. 이게 다가. 라. 대기 들어가. 오, 야. 맹 배야 보도. 저 가래 줘야 돼, 돼. 아, 대 가래 줘야 돼. 말아구디. 바라구리. 아. 바라구리 젠데 배. 내 papagila. 아, 다시. Good morning. अब हामी चाहिँ यो सङ्गुछेबाट हामी जाँदैछौँ अब लोमाथाङ अनि लोकेखर मोनास्ट्री दर्शनको लागि जाने हो आजको रात हाम्रो यहाँ स्टे थियो यो ब्याक साइडको होटलमा अन्त अप्पर मुस्ताङ लोमाथाङ यो पनि हो त्यो माथि यो ठाउँको नाम चाहिँ साङ्गुछे हो यहाँदेखि माथि चाहिँ लोमाथाङ अनि हामी मेन मोनास्ट्री दर्शन गर्ने सबैभन्दा ओल्डेस्ट मोनास्ट्री गुरु विषय आफैले बनाउनु भएको मोनास्ट्रीको नाम लोकेखर मोनास्ट्री त्यो चाहिँ मेन इम्पोर्टेन्ट त्यसैले हामी त्यसको ख्याल गर्छौँ गाडी अनि करण स्कुटीमा जान्छ भने डोलमारामा बाइकमा जान्छ ओके गाइस सी यू इन लोमाथाङ अनि त्यहाँ गएर तपाईहरुलाई त्यहाँको मोनास्ट्रीको बारेमा हिस्ट्री भन्ने कोसिस गर्नेछौँ र त्यहाँको विभिन्न सुन्दर दृश्य देखाउने कोसिस गर्नेछौँ हाम्रो चाङमा यहाँ रेडी भइसकेछ मिस्टर चाङ हाम्रो खुसी आयो भन ओके लेट्स गो लोमाथाङ Good morning, Tenzin. Oh, good morning. We are on the way to Lomanthang. यस्तो छ यहाँको यस्तो दामी सनराइज हाम्रो गुरुजीलाई गुड मर्निङ भन्नुभयो फर्स्टमा गुड मर्निङ दादा नो गुड मर्निङ सनराइज पनि देख्नु पाएँ मिस्टर हेर्नुहोस् कस्तो ठाउँमा ड्राइभ गर्दैछ हेर्नु मिस्टर तर वेलकम सर कस्तो भयो त सफर बबाल यस्तो एक्सट्रिम एडभेन्चर हैन बबाल एकदमै दामी ठाउँ यो हेर्नु पहाड हेर्नुहोस् त कस्तो छ यस्तो पहाड मूर्ति पनि रहेछ त बुद्धको मूर्ति छ उता पनि यहाँ अनि परिवारहरू फ्यामिलीहरू सबै यहाँ बस्दैछ नोट स्टिल जाने हो ल यहाँ कुनै फोटो सेसन छ कुनै यहाँ रिल्याक्सिङ छ ढलमा पनि आइपुगेको छ धुलो साह्रो भइरहेको गुरुजी पनि साह्रै राम्रो थियो के हो त यो गुम्बाको हिस्ट्री भनेर यो गुम्बा चाहिँ नि अब टिबेटमा समयलिङ गुम्बा बनाउँदाखेरि चाहिँ के थियो भने समयलिङ गुम्बा चाहिँ हाम्रो खेनलोप छोसुम भन्छ तिनवटा गुरु पछि खेन्जेन भोटी सातु
अनि ग्याल्बो ठिसाउँदैछ त्यो 3 जनाले बनाउँदै त्यतिखेर चाहिँ के भयो भने अनि भूत प्रेतले अनि दिउँसो बनाउँछ राति त्यो त्यो ढुङ्गाहरू जहाँबाट ल्याए त्यहीँ पुऱ्याउँछ त्यो दुःख हुने कारणले चाहिँ नि यो त्योभन्दा अगाडि चाहिँ यो गुम्बा बनाएको होइन अनि यो गुम्बा बनाएपछि मात्रै त्यहाँ गुम्बा बनायो तर यो चाहिँ गुरुङबा चाहिँ आफै स्वयंले बनाउनु भएको गुरुङमा झुने यो संसारको सबैभन्दा पुरानो गुम्बा हो संसारकै त्योभन्दा अगाडि त गुम्बा छँदै छैन नि यसमा शिक्षित गर्ने त्यो गर्ने धर्म त्यहीँबाट त फैलेको नि वर्ल्डको के अरे वर्ल्डकै ओल्डेस्ट गुम्बा हो यो मोनेस्ट्री तर नि यो त गुरुङबा आफैले स्वयंले बनायो भने चाहिँ एकदमै गुरु रिम्पोछे आफैले बनाउनु भएको गुम्बा हो संसारको सबैभन्दा पुरानो गुम्बा यो त्यो ठाउँमा आएको छौँ हामी यहाँ एकजना खैरे पनि हुनुहुँदो रहेछ हाम्रो टुरिस्ट दाङजो लो खेखर गुम्बाला चेस जोर्सों अनि त गुम्बा दे समयलिङ मुन्दो गुरुङबा कोराङके सिङ सक्यो गुम्बा चाछ शोदाङ अनि गुम्बा निङसो नला तिरिङ जो जेगाले बे अन्तेला के नम्बर जो दि कोर्ला अनि तदो यो भएन नि त्यसलाई निगे गीत शाशायो त्यसलाई सिरो नाङ ल हामी चाहिँ यो गुम्बाभित्र अब इन्ट्री लिँदैछौँ बिस्तारै यहाँ अरू ग्रुप पनि हुनुहुँदो रहेछ यही हो गुरु रिम्पोछे स्वयं आफैले बनाउनु भएको वर्ल्डको ओल्डेस्ट मोनेस्ट्री होइन संसारकै सबैभन्दा पुरानो गुम्बा हो यहाँ हाम्रो साङहरू चढाउने काम हुँदैछ साङ बाल्ने काम हुँदैछ यहाँ जाम भइसक्यो पुरै देख्न सक्नुहुन्छ यो नघुम्ने भइसकेको छ एकदमै पुरानो यिनीहरू चाहिँ यो साङ चढाउनुपर्छ हाम्रो चाहिँ यहाँ चाहिँ ओम बेजाङको फेमस थियो उमा बेजाङको फेमस थियो हाम्रो यहाँ अर्को विदेशी ग्रुपहरू पनि हुनुहुँदो रहेछ कम्ती अलिअलि पेमा कमला यता वृत्ति गाम प्रति ओम भद्र बुद्ध प्रति ओम भद्र आलोक्य प्रति जयन्ती प्रति ओम भद्र This monastery is very historical. Yes, religious by Guru Rinpoche. You know a lot of Guru Patna Sabha. So he built himself. This is the very first monastery. After that, the whole. Are you feeling good? यस यो चाहिँ एकदमै हिस्ट्रिकली होइन नेपालको तिब्बतको फर्स्टचोटि बनाएको गुम्बा हो गुरु रिम्पोछेले स्थापना गरेको गुम्बा जुन बेला चाहिँ पहिला तिब्बतमा पनि नेपालमा पनि कहीँ पनि गुम्बा थिएन अरे गुम्बा थिएन भन्दा पनि बनाउनै दिँदैन थियो अरे होइन त्यो एउटा भनाइ छ भनाइ भन्दा नि ट्रुथ पनि हो अनि गुरु रिम्पोछेले फर्स्टमा यहाँ गुम्बा स्टार्ट गरेपछि त्यसपछि चाहिँ तिब्बतमा बनाउन थालेको भन्ने भनाइ छ त्यही भएर त्यसपछि चाहिँ यहाँ धर्मको बुद्ध धर्मको चाहिँ प्रचार प्रसारहरू स्टार्टिङ हुन थालेको यो चाहिँ हिस्ट्रिकल हो यहाँ चाहिँ यदि तपाईँहरू बुद्धिस्ट हुनुहुन्छ भने स्पेसली बुद्धिस्ट हुनुहुन्छ भने चाहिँ भिजिट गर्नै पर्ने वान अफ द मोस्ट इम्पोर्टेन्ट प्लेस यहाँ हाम्रो पाण्डु के कुरा गर्दैछ छाम गर्दै सबै यसको रूपमै देखाउँछ किनकि हामीले त्यो रूप देखाएर मान्छेलाई चिनाएको गुरु रिम्पोछे चाहिँ यस्तो हो भनेर होइन त्यो त लीला यस्तो गरेको नाटक यस्तो गरेको मात्र हो तर त्यस्तो हो यो गुरु धोर्जे यो गुरु छोकिङीमा लोदेन छोसे गुरु लोदेन छोसे भन्छ यो उहाँको नाम गुरु लोदेन छोसे भन्ने अनि त्यतिकै गुरुपेमा घ्याल्पो गुरुपेमा घ्याल्पो मेमेले पढ्नुहुन्छ एमा सिम्बुजी भन्छ त्योभित्र नाम सबै छ अनि त्यहाँदेखि यसो गरेर उतापट्टि सार्को यसमा कतिवटा भयो एउटा दुईवटा
अनि दुईटा भयो यो पानी यो पानी चाहिँ बिहान पूजा बिहान केही नखाइकन खाली पेटमा आफूले धुएर तर बेलुका 5 बजे गुरु शाक्य सिंह यो चाहिँ गौतम बुद्ध र एउटा गौतम बुद्धको रूपमा आउँछ गुरु शाक्य सिंह भन्ने चाहिँ अहिलेको बुद्ध चाहिँ शाक्य मुनि बुद्ध भने यो पनि गुरु ऋषि नै हो तर मान्छेले यो बुद्ध जस्तो लाग्छ यो बुद्ध होइन गुरु ऋषि नै हो तर गुरु शाक्य सिंह भन्छ भगवान बुद्धको स्वरूप हो अनि यो चाहिँ गुरु निमा होसेर उहाँको नाम गुरु निमा होसेर अनि गुरु सिंगे ठाटो ठिक्कै 8 वटा भएन अनि यसलाई 8 वटा रुम ताराना गर्छ कि सेजु चामर यसको रूप देऊ यो सबै गुरु उहाँ नै हो रुम मात्र आफ्नो गुरु सिंगे ठाटो जने ग्यास सेम्पर रहेछ होइन अनि यसमा चाहिँ यो कमानिस्ताजिक जग्गा अनि त्यहाँदेखि यसमा सङ्गीत तुङसाक अनि यसमा सबै एकदम 1300 वर्ष पुरानो गुम्बा हो यो एकदम समेलिङ गुम्बाभन्दा अगाडि बनेको गुम्बा हो यो चाहिँ एकदमै पिसफुल एकदमै राम्रो ठाउँ यदि तपाईँ बुद्धिज्ममा बिलिभ गर्नुहुन्छ भने चाहिँ एकचोटि लाइफमा एकचोटि चाहिँ भिजिट गर्नै पर्ने प्लेस भिजिट गर्नै पर्ने ठाउँ किन भन्दाखेरि यो चाहिँ गुरु रिम्पोछे स्वयं आफैले बनाउनु भएको गुम्बा हो यसको बारेमा धेरै व्याख्या गरिराख्दाखेरि चाहिँ धेरै भनिराख्दाखेरि मेरो मुखबाट कतै मिस्टेक शब्दहरू निस्केला अथवा कतै गलत इन्फर्मेसनहरू जाला होइन तैपनि हामीले के बुझ्नु पर्यो भन्दाखेरि गुरु रिम्पोछेले स्वयं आफैले हो संसारकै सबैभन्दा पहिलो गुम्बा हो अनि त्यसपछि चाहिँ गुम्बाहरू बिस्तारै अरू ठाउँहरूमा पनि बनाउन स्टार्ट भएको हो त्यसपछि चाहिँ बुद्धिज्म फैलिन सुरु भएको हो होइन त्यही भएर यो ठाउँ चाहिँ एकचोटि तपाईँहरूले भिजिट गर्नै पर्ने एकदमै इम्पोर्टेन्ट वान अफ द मोस्ट इम्पोर्टेन्ट ठाउँ भन्छु म चाहिँ यो चाहिँ एकदमै राम्रो ठाउँ एकदमै पिसफुल यो भित्र तपाईँ जानुभयो भने गुरु रिम्पोछेको पुरा हिस्ट्री उहाँले के गर्नुभएको थियो यो संसारमा कि उहाँको योगदान के छ उहाँले गर्नुभएको चिजहरू हरेक कुराको इन्फर्मेसनहरू चाहिँ तपाईँहरूले एकदमै पिसफुल तरिकाले पाउनुहुनेछ होइन मजाले अनि त्यसमाथि तपाईँले एकदमै यस्तो बारेमा जानकारी भएको मान्छे भने चाहिँ लिएर आउनुभयो भने चाहिँ झनै एकदमै राम्रो हुन्छ किन भन्दा हामीसँग चाहिँ हाम्रो लोपेन दाइ हुनुहुन्थ्यो उहाँलाई सबै कुराहरू थाहा थियो र हामीलाई राम्रोसँग एक्सप्लेन गरेको भएर चाहिँ हामीलाई चाहिँ एकदमै राम्रोसँग यसको बारेमा इन्फर्मेसनहरू लिन पाइयो एकदमै राम्रो विदेशदेखि यहाँ कहाँदेखि त मान्छेहरू भिजिट गर्न आउनु भएको छ हामी त नेपाली हो हामी नेपालमै बसेर पनि यो ठाउँ चाहिँ एकचोटि घुम्नु भनेर रिक्वेस्ट गर्छु हाइली रिकमेन्डेड प्लेस भन्छु म चाहिँ यसलाई लोकर गुम्बा 1300 साल पुरानो गुम्बा सबैभन्दा पुरानो गुम्बा एकदमै साक्षीको गुम्बा यस्तो छ लोकर गुम्बा हामीलाई दाइसँग आउँदा चाहिँ स्पेसली सबैभन्दा राम्रो के फिल भयो भन्दाखेरि होइन अब अस्ति पनि त्यहाँ क्याफमा जाँदाखेरि पनि अब हामीलाई त बाटो थाहा थिएन होइन अरू गुरुहरूले चाहिँ त्यहाँ जहाँसम्म गाडी जान्छ त्यहाँसम्म ल बाटो यतै हो यहाँबाट लेफ्ट लिनुहोस् राइट लिनुहोस् भन्छ त्यहाँबाट पठाइदिन्छ होइन तर उहाँले खुद त्यहीँसम्म गएर त्यहाँको सबै हिस्ट्रीहरू पनि एक्सप्लेन गरेर प्लस हाम्रो लोबेन पनि हुनुहुन्छ हामीलाई चाहिँ एकदमै गाइडेन्सको पनि काम भयो हामीलाई हिस्ट्री बुझ्न पनि एकदमै सजिलो भयो एकदमै राम्रो भयो अनि उहाँसँग आउँदाखेरिको एकदमै स्पेसल फिल भयो उहाँले चाहिँ अरू गुरुहरूले भन्दा पनि एकदमै राम्रोसँग एक्सप्लेन गरेर प्लस हामीलाई होटेलमा पनि हरेक कुराहरू सर्भ गरिरहनु भएको थियो त्यसको लागि धेरै धेरै थ्याङ्क यू सो मच दाइ है अनि यदि तपाईँहरू मुस्ताङ आउँदै हुनुहुन्छ अप्पर मुस्ताङ आउँदै हुनुहुन्छ भने बुद्धिस्ट मान्छेहरू उहाँसँग आउँदाखेरि एकदमै बेस्ट हुन्छ तपाईँहरूलाई केही चिजको कमी हुँदैन होइन यो चाहिँ मैले उहाँ हुँदा मेरो दाइको साथी हो तर मेरो दाइको साथी भएर भनेको होइन तर उहाँले जे गर्नुभएको थियो त्यो चिज चाहिँ एकदमै ठुलो एकदमै इम्पोर्टेन्ट चिजहरू गर्नुभएको छ धेरै धेरै थ्याङ्क यू सो मच यहाँ दर्शन गरेर मजाले खुसी भएर आउनु भएको छ बुवाको त यो सपना नै यही थियो होइन बुवा हजुर हो मेरो सपना यो नेक कुरा गर्नु पाउनु पर्छ भनेको मेरो मानमा सुत्ने बेला पनि
एकदम बुद्ध भगवान्लाई सम्झेर बसिरहेछ सङ्गीत छेपक मे भनेको हाम्रो दीर्घायु 111 वर्ष आयु बस्नुपर्छ भन्ने चाहिँ अब यो सङ्गीत छेपक मेको सङ्घीयले चाहिँ हामीलाई आयु दिन्छन्। हाम्रो बुवाको चाहिँ सबैभन्दा ठुलो सपना नै यही थियो, यहाँ गुरु रिम्पोछेले बनाउनु भएको गुम्बामा आएर दर्शन गर्ने अनि त्यसपछि उता गुरु रिम्पोछेको गुफामा तपस्या गरेको ठाउँहरूमा जाने ठुलो सपना थियो। त्यो सपना पुरा गर्न सकेकोमा म छोरो गर्व गर्दछु। अब हामी लोक्यागार गुम्बा भन्दैछ यहाँ, अन्त गार गुम्बा भनेर चिनिन्छ। तर यो गुम्बाको दर्शन सक्यो, कम्प्लिट भयो, सक्सेसफुल आवर पिलग्रिमेज अनि भेरी मिनिङफुल ट्रिप भयो। अनि अब फर्किँदैछु एन्ड थ्याङ्क यू भेरी मच हाम्रो अनि ड्राइभरजीलाई पनि। अनि अब जाँदैछु। यात्रा कठिन नभएसम्म सुन्दर गन्तव्यमा पुग्न सकिँदैन भन्ने यो ज्वलन्त उदाहरण बोकेर चाहिँ हामी फर्किँदैछौँ होइन। हामी अब लोमान्थाङको भ्यू पोइन्टमा आइपुगेको छ। यहाँबाट बढाइ देखिन सक्छ लोमान्थाङ होइन। सबै यस्तो छ यहाँको ल्यान्डस्केप। हाम्रो गाडी वाउ खतरा देखिरहेछ।